यूहन्ना 10 को 3 अनि 4 पद. So many people are desirous of hearing the voice of the Lord. अनि धेरैजना मानिसहरू चाहिँ परमेश्वरको आवाजलाई सुन्ने उनीहरुमा चाहना छ. Whether you are a young believer or old believer. तपाई एउटा जवान विश्वासी या नयाँ विश्वासी या तपाई पुरानो विश्वासी. I state categorically for sure. अनि म यो कुरा तपाईलाई भन्न सक्छु. All of you can hear the voice of the Lord Jesus talking to you. तपाई जो पनि हुनुहुन्छ यीशुको आवाजलाई सुन्न सक्नुहुन्छ. Amen. आमेन. It is absolutely possible. अनि यो एकदमै सम्भव छ. Because the Lord said, किनभने प्रभुले भन्नुहुन्छ, my sheep will hear my voice. मेरो भेडाहरूले मेरो आवाजलाई सुन्छ. Then how is it I'm not hearing, you may say? त्यसो भए किन चाहिँ मैले नसुनेको तपाईले भन्नुहुन्छ? Because you are so far away. किनभने तपाई प्रभुदेखि यति साह्रो टाढो हुनुहुन्छ. If you are so far away, तपाई टाढो हुनुहुन्छ भने how you are going to hear? तपाईले कसरी सुन्नुहुन्छ? Because the voice of the Holy Spirit is a still small voice. किनभने पवित्र आत्माको आवाज त सानो मधुरो आवाज हो. So if you want to hear, यदि तपाई सुन्न चाहनुहुन्छ you भने must get closer. तपाई छेउमा You आउनुपर्छ. must get close. तपाई छेउमा आउनुपर्छ. Just like what the Apostle John did, अनि जसरी प्रेरित यूहन्नाले गर्यो, always lying on the bosom of the Lord Jesus. येशू ख्रीष्टको छातीमा टास्सी बस्यो. You know what is in the bosom? अनि छातीमा के हुन्छ तपाईलाई थाहा छ? The heart of the Lord Jesus. येशू ख्रीष्टको हृदय छ. He put his ears on the heart. अनि उसले आफ्नो कानलाई येशू ख्रीष्टको ढुकढुकीमा लगाउँथ्यो. And he can hear there the do. अनि येशू ख्रीष्टको ढुकढुकीलाई सुन्थ्यो. Actually, I was going to say heartbeat, but you went one step ahead. Yes. That means close relationship. त्यसको मतलब चाहिँ घनिष्ठ सम्बन्ध. Pray every day at least 1 hour in tongues. तपाईले कम से कम दिनमा 1 घण्टा अन्य भाषामा प्रार्थना गर्नुहोस्. If you are in full-time ministry, यदि तपाई पूर्णकालीन सेवकाईमा हुनुहुन्छ, 3 hours. तपाईले कम से कम 3 घण्टा गर्नुपर्छ. Then you will grow in the spirit. तब चाहिँ तपाई आत्मामा बढ्नुहुन्छ. Then you will become very sensitive in the spirit. तपाईको आत्मा चाहिँ एकदमै संवेदनशील हुन्छ. Even the slightest whisper of the Lord you can hear. तपाईले परमेश्वरको एउटा सानो सुमधुर आवाज पनि सुन्नुहुन्छ. And John chapter 10 verse 3 says, 10 को 3 यूहन्नाले यसरी भन्छ, the sheep will wait for the call of the shepherd. अनि भेडाले चाहिँ जहिले पनि गोठालोको आवाजलाई पर्खिबस्छ. It doesn't run anywhere. त्यो जतासुकै पाए कुद्दैन. When the shepherd calls, जब गोठालोले बोलाउँछ, then the sheep will come running to him. तब चाहिँ त्यो भेडा कुद्दै उ कहाँ आउँछ. Till then, तबसम्म it waits. उ पर्खिरहन्छ. So what does this mean? यसको अर्थ के हो त? Wait for the call of God. परमेश्वरको आवाजलाई पर्खिनु. Wait for the full-time call of God. परमेश्वरको पूर्णकालीन समयलाई पर्खिनु. Before that call, त्यो बुलावट भन्दा पहिले just busy about doing anything your pastor tells you to do. अनि तपाईको पास्टरले अराएको काम गर्दै हुनुहुन्छ. In our ministry, we teach you to respect your pastors. हाम्रो सेवकाईमा हामी पास्टरलाई सम्मान गर्नु भनेर सिकाउँछौँ. Do not dishonor your local pastors. तपाईको लोकल पास्टरलाई तपाईले अपमान गर्नु हुँदैन. You only see us once a year or a few more times in a year. तपाईले हामीलाई एकपल्ट या 2-3 पल्ट देख्नुहुन्छ. But your pastor is there every day with you. तर तपाईको पास्टर त सधैँ तपाईसँग छ. So whether your pastor sees a vision or he doesn't see a vision, तपाईको पास्टरले दर्शन देखोस् या नदेखोस्, do not look down on your pastor. कहिले पनि अपमानको दृष्टिकोणले तपाईको पास्टरलाई He is नहेर्नुहोस्. God's man. उहाँ परमेश्वरको मानिस हो. Amen. आमेन. Called by God. अनि परमेश्वरले बोलाउनु भएको. He may not know many things like you do. तपाईले जस्तो धेरै कुरा जान्दैनन् होला. That does not mean you disrespect your church pastor. तर त्यसको मतलब तपाईले